वंश्य तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा न्यू बेथलेम चर्च अमेरिकाबाट हाम्रो पास गुरुआमा सुकमाया मगर हुनुहुन्छ। उहाँसित आज हामी उहाँको जीवन गए, उहाँले प्रभुलाई कसरी पाउनुभयो, प्रभु पाइसकेपछि के कति आशिष भयो, के कति सतावट भयो र अमेरिका कसरी पुग्नुभयो भन्ने बारेमा केन्द्रित रहेर जयमसी टिभीको लागि म वीरेन्द्र धनुषे विशेष अन्तर्वार्ता लिनको लागि आएका छौँ। गुरुआमा जयमसी, गुरुआमा हजुरले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो? मैले विश्वास गरेको चाहिँ भुटान, म चाहिँ मेरो जन्मथला चाहिँ भुटानमा हो, गेलेको हजुर। जब भुटानमा त्यो साल त मलाई थाहा भएन, होइन, एउटा आन्दोलन भयो, त्यो आन्दोलन भएको बिचमा चाहिँ हामीले देश छोड्नुपर्ने भयो भुटान देशलाई। अनि त्यसपछि हामीले 91 भुटान देश छोड्यौँ, 91 रहेछ कि अब, हजुर हजुर, त्यो त्यस्तो आन्दोलन भएको चाहिँ 91 भुटान छोड्यो। भुटान छोडेर हामी इन्डियामा बस्यौँ केही 2-4 महिना, हजुर। इन्डियामा बसेपछि अनि नेपालमा आयौँ हामी, नेपालमा आएपछि चाहिँ हामी रिफ्युजी भएर माइधारमा बस्यौँ, त्यसले लगभग 4.5 महिना जस्तो बस्यौँ नेपालमा, हजुर हजुर, सुरुङ्ग भन्ने ठाउँमा, झापा सुरुङ्गमा, हजुर हजुर, झापामा। अनि त्यहाँनिर चाहिँ ठुलो त्यहाँ माई खोला थियो, त्यो माई खोलाको त्यो बगरमा बस्नुभयो, बस्यो। अनि त्यहाँनिर त्यस्तै सुसमाचारहरू चाहिँ हामीले सुन्यो त्यहाँ, होइन, सुसमाचार सुन्यो। अब म चाहिँ त्यस्तै 15 वर्षको थियो त्यति बेला, भनेपछि हजुर एकदम जवान, हजुर हजुर हजुर, अनि 15 वर्षको जस्तो थियो। अनि त्यहाँ आएर त्यस्तै साढे चार महिना जस्तो बसेपछि चाहिँ फेरि त्यहाँबाट चाहिँ हामीलाई यता झापामै बेलडाई 1, बेलडाई 2, बेलडाई 3 भन्छ, त्यहाँ बस्ने व्यवस्था भयो, त्यहाँ ल्याउनु भयो सरकारले नै, त्यहाँ ल्यायो। अनि त्यहाँ आएपछि हामी स्थापित भयौँ पुरै, हजुर, त्यहाँ बस्यो। अनि त्यहाँ बसेपछि चाहिँ मेरो दाई, मेरो काइला दाई अनि मेरो मम्मी चाहिँ एकदमै बिरामी भएर नि एकदमै चिकित्सित हुने, कस्तो खालको बिराम भने, अब मम्मी त्यहाँ साह्रै भएर अब मार पनि नपिउने भएको बेला दाई चाहिँ उठेर टुक्रुक बस्ने अनि यसो मार पिउने, फेरि दाई साह्रो भएर त्यस्तै मार नपिउने भएर नमतन्न भएर सुतेको बेला फेरि मम्मी चाहिँ उठेर यसो, भनेपछि आमा र छोरा कर्मश बिरामी भइराख्ने, हजुर हजुर, अनि फेरि मार पिउने भएपछि दाई त्यस्तो भइहाल्ने, त्यस्तो हुँदा हुँदै अन्त मेरो बाबा चाहिँ ठुलो झाँक्री, फेरि धेरै ठुलो झाँक्री। अनि भुटानबाट सबै कुरो ल्याएको धन सम्पत्तिहरू सबै सकिसक्यो, गर्नुपर्ने उपचारहरू गरिसक्यो, अन्त बाबाले चाहिँ धेरै सुसमाचारहरू सुनिराख्नु भएको रहेछ। अनि धेरैजनाले बाबालाई अब तिमी चाहिँ तिम्रो परिवार चाहिँ प्रभुमा ल्यायो भने, यीशुमा आयो भने यीशुले चाहिँ उद्धार दिन्छ, मुक्ति दिन्छ, जीवन दिन्छ, आत्माको पनि बिमार निको हुन्छ, पाप अधर्म निको हुन्छ, क्षमा पाउँछ, अनि शरीरमा पनि निको हुन्छ भनेर त्यसरी सुसमाचार बाबाले सुनेको कारणले गर्दाखेरि चाहिँ, अनि घरमा पनि अब त्यस्तो लगातार, त्यो अहिले मात्रै होइन, भरे मात्रै होइन, एकदमै 24 घन्टा अब वर्षौँ वर्ष बितिसक्यो। अनि त्यो भएको कारणले गर्दा चाहिँ बाबाले चाहिँ अब साँच्ची नै अब क्रिस्चियन भन्नु आउँदैन थियो त्यति बेला, हजुर, क्रिस्तानीहरू भन्थ्यो, क्रिस्तानी भन्थ्यो 1990 हजुर। अनि क्रिस्तानीहरूले अब सुसमाचार गरेको छ भनेको कुराहरू चाहिँ सत्य रहेछ क्या, हो अब मैले पुजेको यो ईश्वर चाहिँ सत्य रहेन रहेछ, साँच्ची नै मैले अब पत्तो पाइसक्यो, निको पार्नेर मलाई उद्धार दिने, स्वर्ग दिन लाने चाहिँ प्रभु यीशु बाहेक साँच्ची नै रहेन रहेछ क्या, हो भन्ने कुराहरू बाबालाई कन्फर्म हुँदै गएपछि चाहिँ, अनि छिमेकमा चाहिँ क्रिस्चियन परिवार हुनुहुन्थ्यो हाम्रो, हजुर, अनि त्यहाँ सेवारा छ, अब त्यति बेला त सेवा भनेको पनि थाहा हुँदैन थियो, होइन, अनि यहाँ मेरोमा सेवा छ, तपाईँ आएर सुन्नुभयो भने राम्रो हुन्छ भनेर त्यहाँ छिमेक एकजना अङ्कलले चाहिँ भन्नुभएको रहेछ। अन्त हुन्छ भनेर चाहिँ मेरो बाबाले चाहिँ एकदमै तयारी भएर चाहिँ घरमा परिवारमा सल्लाह छैन, मम्मी त्यस्तो बिरामी हुनुहुन्छ, अनि त्यति बेला चाहिँ मेरो मम्मी चाहिँ अलिक अथवा भएर टुक्रुको बस्ने भएर मार पिउने भएको थियो, अनि दाई चाहिँ एकदमै लमतन्नै हुनुहुन्थ्यो, काइला दाई चाहिँ, हजुर हजुर, अनि
बाबाले चाहिँ अब त्यो कुराहरू चाहिँ एकदमै निर्णय गरेर चाहिँ अब म चाहिँ यीशुमा जान्छु, यीशुलाई ग्रहण गर्छु, अब जीवन चाहिँ यीशुमा समर्पण गर्छु भनेर चाहिँ जब बाबाले निर्णय गरिसकेपछि त्यो दिन बिहान चाहिँ उहाँको जति पनि त्यो हुन्छ नि धामीको धामीको सरसामान सरसामानहरू ड्याङ्ग्रोदेखि लिएर विभिन्न हजुर हरेक कुराहरू अब हुन्छ नि त बाला पनि थियो बालाहरू के हुन्छ नि अब हजुर हजुर लाउने के भन्छ सबै कुराहरू टोपीदेखि लिएर ड्रेसहरू हजुर अनि त्यहाँदेखि बाबाले चाहिँ सबै फाल्नु थाल्नुभएछ अन्त मेरो मम्मीले चाहिँ अब के भन्नुभयो भने म चाहिँ अब घरमै घरको छोरी हजुर चाहिँ जेठो छोरी म माइली हो माइली छोरी हजुर अनि त्यसपछि चाहिँ बाबाले त्यो सबै कुराहरू फ्याँक्न थालेपछि अनि मम्मीले चाहिँ के भन्नुभयो भने मैले सुनिरहेको थिएँ के भन्नुभयो भने अब यसै बौलायो उसै बौलायो अब होइन मेरो बाबा चाहिँ कोही कोही बेला चाहिँ अब अलिक त्यो झुठो कुराहरू पऱ्यो भने चाहिँ बोलाउने गर्थ्यो त्यो अशुद्ध कुरा छोयो भने उहाँलाई गाह्रो पर्ने हजुर जस्तै अब सुँगुर खाँदैन थियो लसुन खाँदैन नखाने अब त्यस्तै कुरा अरूले छुनु नहुने हजुर अरूले छुएको खानाहरू खानु नहुने उहाँलाई चोखो खाना दिनुपर्ने घर लोटाइराख्नुपर्ने हजुर त्यस्तो गर्नुपर्ने अनि अन्त त्यो दिन चाहिँ अन्त एकदमै बाबाले त्यो सामानहरू फ्याँक्दै गरेको देख्दाखेरि चाहिँ मम्मीले अनि के भन्नुभयो भने अब हामीलाई चाहिँ पोली खाने पर्यो हामी चाहिँ यस्तो अहिले कि भरे भइरहेछ झन् गाह्रो पर्ने भयो भनेर आत्तिनु भयो आत्तिनु झन् गाह्रो पर्ने भयो पोली खायो भनेर आमा त्यस्तो भन्नुभयो त्यसो भन्नु अनि त्यो बेला भनौँ न हजुरलाई चाहिँ कस्तो लागेको थियो तपाईँ आत्तिनु भएको थियो कि अर्थात् के हो कसो अब राम्रो हुन्छ भन्ने तपाईँलाई पर्सनली के लागेको थियो मलाई चाहिँ अब म भर्खर 15 वर्षको 15-16 वर्षको उहाँहरूले जसो गर्यो त्यसै गर्ने म चाहिँ आत्तिनँ तपाईँ आत्तिनु पनि भएन अब जे होला होला भन्ने भयो हजुर जे होला होला अब म घरको छोरी हो मैले जुन कुराहरू गरिरहेको छु घरमा गर्नुपर्ने कर्तव्य गरिरहेको छु भनेर चाहिँ बाबा मम्मीलाई स्याहार्ने कामहरू गरिरहेको छु बिरामी स्याहार्ने काम गरिरहेको छु निर्धक्कै छु अब त्यता यसोमा जाउँ यता हामी बुद्धिस्टमा बसौँ भनेपछि अलिकति गुरुआमा बिचमा हजुरको बुवा धामी भन्नुभयो होइन अनि हजुरको परिवारमा चाहिँ के कस्तो धर्म कर्म गर्थ्यो त विश्वास गर्नुभन्दा पहिलेको अलि बुझौँ बुद्धिस्ट बुद्ध धर्म मान्ने है अनि अब हजुर चाहिँ भुटानदेखि के अरे नेपाल आउनुभयो भन्नुभयो होइन त्यो बेला हजुरहरूको त्यो बेला के आन्दोलन भएको थियो भुटानमा कसरी आउनुभयो नेपाल तपाईँहरू आन्दोलन भन्नाले अब मलाई भुटानको त्यो आन्दोलन भएको कुराहरू चाहिँ सबै इतिहास चाहिँ थाहा छैन होइन हजुर अरूले एउटा खास के भएर छ आमा बुवाले भन्दाखेरि अब नेपाल आएपछि त बुझ्नु भयो होला नि भुटानमा अब सियो खोज्नुपर्ने भन्थ्यो त्यो सियो सियो भनेको के हो होइन मलाई अहिलेसम्म पनि त्यति साह्रो थाहा छैन भनेपछि त्यो आन्दोलनले नेपाल भुटानमा भएका नेपाली भाषीलाई बसी खान दिएन हजुरहरू नेपालमा आउनुभयो है अनि अब भनौँ न हजुरको परिवारमा बुवा धामी होइन अनि बुद्धिस्ट धर्म मान्थ्यौँ भन्नुहुन्छ अनि बुद्ध धर्ममा पनि धामी हुन्छ हो सबै काम बुद्धिस्ट परम्परा अनुसार गर्ने है अनि त्यस्तो मान्छे अब हजुरको बुवा त एक किसिमले नाम चलेको धामी हुनुहुन्थ्यो अरे होइन अनि त्यो धामीले विश्वास गर्दाखेरि अनि त्यो त्यो क्याम्पमा बस्ने अरू भुटनिज नेपाली दाजुभाइले के भने त हजुरको बुवालाई अर्थात् परिवारलाई के भएको थियो आमाले त त्यस्तो भन्नुभयो अब यो सिद्धिनी भयो मान्ने भयो हामीलाई अब सका पर्छ कि के हो भनेर आँतिनु भयो भन्नुभयो होइन अरू अरू त्यो त्यहाँ क्याम्पमा बस्ने अरू दाजुभाइले के भने अर्थात् अब बाबालाई त अब पुरै क्याम्पमा बस्ने दाजुभाइहरूले सबैले नै रेस्ट्रिकेटै गर्यो अब हो ए बहिष्कार गरे बहिष्कार गरे धामी थियो अब हामीलाई काम नलाग्ने भयो चर्च गयो भनेर सबले नदिने आउट आउट पार्यो अनि त्यहाँदेखि मेरो बाबाको भाइ हुनुहुन्थ्यो उहाँहरूले पनि भित्र पस्नु दिनु भएन मेरो बाबाको बाबा हुनुहुन्थ्यो उहाँ मेरो काकासँग बस्नुहुन्थ्यो अनि बाजे बित्दाखेरि चाहिँ अब बाबा त जेठा छोरा हो जानु पर्यो काजक्रियामा त्यति बेला अब विश्वासी भए पनि होइन आफ्नो जानु पर्यो क्रिस्चियन भए पनि जानु पर्यो नि त आफ्नो काजसंस्कार गर्न त अनि त्यतिखेर पनि भित्र पस्नु दिनु भएन भनेपछि बुवा जानुभयो जानु हो तर उनीहरूले चाहिँ छोन पनि दिएन भित्र पनि नपस भन्ने भयो है अनि बाहिरै अब क्याम्पको घरको अब बाँसको भित्ता हुन्छ होइन हजुर बाँसको बेडा हुन्छ बाहिरै सिकाउमा राख्नु भयो बाबालाई अनि बाहिरै खाना दिनुभएछ
अनि र पनि बाबा किनभने क्रिस्टको वचन बुझेको यस्तै हो हुन्छ संसारमा यस्तै सताउट हुन्छ भनेर नर्मल्ली लिनुभयो नर्मली लिनुभयो त्यो ठुलो विषय लिनु भएन अनि गुरुआमा हजुरले अब त्यो अवस्थामा हजुरको बुवाले विश्वास गरेपछि तपाईँको आमा र दाईको विशेष बिरामीको कारण अब विशेष गरी त आमालाई निको पार्नलाई पो बाले विश्वास गरेको थिएँ नि होइन आमाले अब त्यहाँ विश्वास गर्न छोडेर अलिकति उल्टो किन बुझ्नुभयो अर्थात् आमाले छिटै विश्वास गर्नुभयो कि पछि गर्नुभयो त्यति बेला सबैजनाले परिवार हामी जतिजना थियौँ भन्नाले अब दाई दुईजना चाहिँ बाहिर हुनुहुन्थ्यो घरमा हुनुहुन्थेन अनि दिदी विवाह गर्नुभएको थियो उहाँहरू हुनुहुन्थेन अनि हामी जतिजना परिवार थियौँ दसजना नौजना भनौँ न गर्भित्र नौजनाको परिवारले पर्वलाई विश्वास गर्नुभयो त्यति बेला नै ग्रहण गरिहाल्यो भनेपछि त्योभन्दा पहिले अलिकति शङ्का चाहिँ आमाले गर्नुभयो पछि चाहिँ विश्वास गर्नुभयो अनि पछि हजुरको आमा र जो दाई बिरामी हुनुहुन्थ्यो भन्नुभयो नि उहाँ निको हुनुभयो प्रार्थना गरेपछि त्यो चाहिँ मैले अघि सन्दर्भमा भन्दै थिएँ होइन हजुर अब भन्छु म हजुर बाबाले त्यो सामानहरू फ्याल्दा फ्याल्दै अनि त्यहाँदेखि त्यहाँ त्यो घरमा चाहिँ सङ्गति सुरु हुन लागेछ अन्त त्यो फ्यालिसकेपछि एउटा रथखोला भन्ने थियो हाम्रो घरै छेउमा हजुर हजुर त्यो रथखोला झापाको झापामा अनि त्यो सामानहरू चाहिँ सबै त्यहाँ बगाइदिनु फ्यालिदिनु हजुर फ्यालेपछि आएर चाहिँ अन्त घरमा त्यो घरमा सङ्गतिमा चाहिँ जानलाई बाबा चाहिँ रेडी हुनुभएको अनि दाजु जानु सक्दैन अब लम्पर छ हुनु सक्दैन भनेर तर दाजु चाहिँ झन् त्यो सुतिरहनु भएको दाजु चाहिँ ब्ल्याङ्केट ओढेर आफै हिँडेर जानुभयो त्यहाँ फाल्ने बित्तिकै त्यो सामानहरू फालिसकेपछि दाइ आफै उठेर सँगै सँगै सुरु भयो सँगै सुरु भएको त्यति बेलै हजुर फ्याँक्ने बित्तिकै सँगै सुरु भयो अनि त्यहाँदेखि गएर चाहिँ सङ्गतिमा बसेर अन्त मार नपुग्ने मान्छे म मार पिउँछु भनेर मार बनाइदिएर अनि मार पिएर त्यहाँदेखि निको भएको अहिलेसम्म हुनुहुन्छ उहाँ डिकेन काम गर्नुहुन्छ ए उहाँ दाईको नाम कर्णबहादुर अनि गुरुआमा अब तपाईँलेहरूको परिवारले यस्तो बेलामा विश्वास गर्नुभयो अनि हजुरको चाहिँ हाम्रो गुरुबासित फिलिप मगर गुरुबासित बिहे भयो नि है कहिले बिहे भयो ए भा हो कि झापामै भयो झापामै हो झापामा जब सुसमाचार गर्नु चाहिँ उहाँहरू आउनुभएको छ उहाँ पहिले नै प्रभाव पाएर आउनुभएको रहेछ उहाँले चाहिँ अनि नेपालमा क्याम्पमा चाहिँ अब झापामा सुरुवातमा चाहिँ हामीलाई सुसमाचार गर्ने चाहिँ उहाँ सुनाउने पनि उहाँ उहाँ हुँदो रहेछ अनि मेरो बाबासँग चाहिँ अब आइरहनुहुन्थ्यो कुरा गरिरहनुहुन्थ्यो अनि भेटिरहनु राख्नुहुन्थ्यो अन्त उहाँ चाहिँ लिडर हुनुहुन्छ अगुवा हुँदो रहेछ अनि सबैजनाले ल अगुवाले चाहिँ अब शिक्षा दिनुपर्छ मण्डलीलाई शिक्षा दिने मान्छेले विवाह गर्नुपर्छ भनेर सबैजनाले जोर गरेको कारणले चाहिँ उहाँले चाहिँ अब मलाई हुन्छ नि त तपाईँहरूको सरसल्लाहमा म विवाह गर्न चाहन्छु मलाई केटी हेरिदिनु नि त भनेर कुरा राख्नुभयो कुरा राखेछ उहाँको साथीहरूलाई अनि त्यहाँदेखि त्यसपछि बाबाकोमा एकजना हाम्रो आफ्नै मितेरी छ होइन मेरो बाबाले चाहिँ मित भाइ भन्नुहुन्थ्यो अनि उहाँ चाहिँ मलाई छोरी भन्नुहुन्थ्यो उहाँले उहाँ चाहिँ आइरहनुहुन्थ्यो फेरि उहाँ मेरो श्रीमानको चाहिँ पास्टर बाबाको चाहिँ साथी रहेछ ए त्यसरी चाहिँ कुरा चलाउनु भयो र हजुरको बिहे भयो चर्चमा बिहे भयो होइन अनि गुरुआमा हजुरहरू अनि विशेष गरी त्यो बेलाको चर्च कस्तो चर्च थियो त्यो एलसिदाई चर्च हो कि अर्थात् हाम्रो जस्तै चर्च थियो पेन्टिकोस्टल चर्च नै थियो त्यहाँ अनि जो चर्चमा अगुवामध्ये फिलिप गुरुआ पनि एउटा हुनुहुन्थ्यो त्यहाँ चलिरहेको थियो झापामा है अनि गुरुआमा अब हजुरको परिवारले यसरी विश्वास गर्यो अचम्म प्रकारले त्यहाँ सँगै सुरु भइसक्यो निको भइसक्यो निको भयो हजुरको आमा र दाई होइन अनि अरू परिवारलाई अर्थात् तपाईँलाई विश्वास गरेपछि आशिष धेरै कि सतावट धेरै त्यो एरियामा अब त्यति बेला त अब सतावट 92 प्रभु पाएको हो हजुर प्रभुलाई ग्रहण गरेको अब सतावट त त्यति बेला त पुरै थियो नि त धेरै भयो धेरै घर परिवारले धेरै सतावट भयो घर परिवार पनि अब बाबालाई धेरै अब चिनेको जानेको होइन सबै गाउँलेहरूले पानी नै बार्यो भन्दा नि भयो पानी नै बार्यो पानी बार्यो हजुर भनेपछि सतावट भयो सतावट धेरै है अनि अब हजुरहरू त्यसपछि कहिले अमेरिका जानुभएको थियो अमेरिका गएको चाहिँ हामी 2009 हजुरहरू अमेरिका जानुभयो अनि अमेरिका जानुभन्दा पहिले हजुरको कति बालबच्चा भइसकेको थियो यहाँ
मेरो चार तिनजना थियो तिनजना नानी भइसक्यो है। हजुर भइसक्यो। अनि हजुरहरू सपरिवार, हजुरको बुवापट्टिको पनि अहिले अमेरिकै जानुभयो सबै? सबै हामी अमेरिका, सबै अमेरिका है। अनि अब गुरुआमा अहिले हजुरहरू अमेरिकामा हुनुहुन्छ होइन, त्यहाँ सेवा पनि गर्नुहुन्छ, अनि यता यता पनि गर्नुभयो होइन। अब अनि अमेरिकामा चाहिँ कसरी मण्डली स्थापना गर्नुभयो त्यो अलिकति छोटो इतिहास भनिदिनु न। अब अमेरिकामा मण्डली स्थापित गरेको पनि नेपालमा, नेपालबाटै सुरु गर्नु पऱ्यो नि होइन। हजुर। नेपालमा हाम्रो चर्च थियो, आफ्नै पर्सनल चर्च थियो, क्याम्पदेखि बाहिर, क्याम्पदेखि बाहिर। हजुर। चियाकोटी अङ्कल भन्थ्यो हामीले, उहाँहरूको जग्गालाई लिएर अनि त्यहाँ चर्च बनाएको थियो। अनि त्यो चर्च बनाउनुभन्दा अगाडि चाहिँ हामीले क्याम्पमै बनाएको थियो चर्च, बाहिर निकाल्नुभन्दा, गाउँमा निकाल्नुभन्दा अगाडि चाहिँ क्याम्पभित्र थियो चर्च। अब सबै मन्दिरहरू छ भित्र, अनि हामीले पनि त्यहाँको प्रार्थना गर्न सुरु गर्नुभयो। हजुर। त्यहाँको सरकारहरूलाई सल्लाह गरेर चर्च बनायो क्याम्पभित्र। हजुर। अनि पछाडि बनाइसकेर 3 महिना ठक्कै पुगेर बनाइसकेर सुरुवात गरेको मात्रै थियो त्यहाँ 7-8 अब त यति धेरै। ए, क्याम्पभित्र चर्च हुनु हुँदैन भन्न थाले। भत्काइदियो, आरसीहरू आयो, पुलिसहरू आयो, चर्च भत्काइदियो। अनि आरसी भने कि आरसी भनेको चाहिँ अब जस्तै अफिसको, ए अफिसको मान्छेहरू आएर यहाँ चर्च पर्दैन भन्नुभयो, हटाउनु भयो। हजुर। अनि त्यसपछि के भयो? त्यसपछि अनि हामीले अझै धेरै प्रार्थना गऱ्यो होइन, त्यसो त पछाडि चर्च भत्काइदियो। उनीहरूले सरसामान टाकटुल लानुभयो होइन, उहाँहरू सबै सरकारको मान्छे आएर सामान पनि दिएन तपाईँले चर्चको? पुलपिटहरू भयो, टिनको छाना थियो, सबै लग्यो, यस्तो कार्पेट, नयाँ नयाँ कार्पेट लगाएको थियो, यस्तो चियरहरू थियो होइन, सबै लग्यो। अनि हामीलाई कुनै दुःख लागेन, अब दुःख गरेर जोडेको थियो र पनि धन्यवाद दिनुभयो। धन्यवाद, जुनै पर्सिन पनि परमेश्वरले भन्नु धन्यवाद दियो भन्छ होइन, धन्यवादी पनि भयौँ, दुःख पनि लाग्यो, तर त्यसको बादमा हामीलाई अझै झन् ठुलो चर्च दिनुभयो परमेश्वरले। लगतै त्यो क्याम्पकै मुनिपट्टि स्याकोटी बाबा आमा हुनुहुन्थ्यो, अनि उहाँहरूसँग हामीले सल्लाह गरौँ, अनि उहाँहरूले हामीलाई जग्गा दिनुभयो। त्यस्तै 5,000 लिनुहुन्थ्यो त्यति बेलाको समयमा, हामीलाई लगभग 1 एकर जस्तोसम्म, हजुर हजुर, 1 एकर जस्तो जग्गा थियो। अनि त्यहाँनिर हामीले चर्च बनायो, धेरै ठुलो, योभन्दा ठुलो चर्च बनायो, 200-300 मान्छे अड्ने, हजुर, लामो पनि थियो। अनि हाफ चाहिँ हामीले प्लास्टर गरेर वाल निकाल उठायौँ, त्यहाँदेखि हाफ चाहिँ हामीले बाँसको बाटो लगायौँ त्यहाँ। अनि दामी चर्च बनायो, अनि त्यहाँनिर एकदमै ठुलो सेवा गाई थियो, त्यहाँ चाहिँ बाइबल स्कुल पनि हुन्थ्यो, प्लेटाहरू थियो होइन हाम्रो, हजुर, अनि सेवाकाई सेमिनार हुन्थ्यो चर्चमा, ढुक्कै सेवाकाईको सेवाकाई हुन्थ्यो। अनि त्यहाँनिर छरछिमेकीहरूले चाहिँ के भन्थ्यो भने, अब अक्रिस्चियन भनौँ न होइन, विश्वास नगरेका दाजुभाइले, दाजुभाइहरू आउनुहुन्थ्यो, दिदी बहिनीहरू आउनुहुन्थ्यो, अनि सोध्नुहुन्थ्यो कि उहाँहरूले, तपाईँहरूको यो चर्चमा चाहिँ मान्छे यत्तिकै 24 घन्टा आएको आएकै गर्छ, दिनरात आउँछ, तिमीहरू पकाएर खुवाइ गर्छ, कराएको करै गर्छौ, यो बाजा गाजा बोलाएको कराएको करै गर्छौ, थाक्दैनौ तिमीहरू, तिमीहरूले बोलाउँछ कि यो मान्छेहरूलाई बोलाउँछ कि आफै आउँछ भनेर क्या उहाँहरूले हामीलाई प्रश्न गर्नुहुन्थ्यो। अनि विशेष गरी म हुन्थेँ नि त त्यहाँनिर 24 घन्टा त भात पकाउने, सेवा गर्ने, सेवा दिने, आउने जानेलाई, अनि सोध्नुहुन्थ्यो, अन्त मैले भन्थेँ होइन मलाई चाहिँ कस्तो खालको जवाब दिनु, त्यो परमेश्वरले पवित्र अगुवाई गर्नुभएको होला, गर्नुभएको हो हजुर, कन्फर्म हुँदाखेरि चाहिँ होइन हजुर, मैले यसरी जवाब दिन्थेँ, हजुरहरूको पनि मन्दिर छ, हजुरहरूको मन्दिरमा, हजुरहरूले त्यहाँनिर मन्दिरमा पूजापाठ गर्नलाई कसैलाई बोलाउनुहुन्न नि त होइन भनेर सोद्धाखेरि, अनि भन्नुहुन्थ्यो बोलाउँदैन, उहाँहरू आफै आउनुहुन्छ मन्दिरमा पूजापाठ गर्नलाई, आशिष लिनलाई, उहाँहरू आफै आउनुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले पनि त्यसरी नै अनि त्यसै जवाब दिन्थेँ, हो त्यही भएर हजुरहरूले पनि बोलाउनुहुन्न, हामीले पनि बोलाउँदैन, कतिजना यहाँ प्रार्थना थाप्न आउनुहुन्छ, आशिष थाप्नुहुन्छ, थाप्न आउनुहुन्छ, रोग बिरामीहरू धेरै मर्न लागेकोहरू, क्यान्सर लागेको, अब भनौँ बौलाएकोहरू होइन, माथा पग्ला भएकोहरू, सबै रोगी बिरामीहरू चाहिँ आउँथ्यो। अनि 1 हप्ता राखेर प्रार्थना गरेपछि उहाँहरू जाति भएर घर जान्थ्यो। भनेपछि हजुरहरू त्यहाँ रोगी बिरामीलाई चर्चमै राख्ने, हजुर, निरन्तर 24 घन्टा गर्नुपर्छ कि 1-2 हप्तै गर्नुपर्छ, त्यही राखेर प्रार्थना गरेर निको पारेर घर पठाउनु, यसरी सेवा गर्नुभयो हजुर।
त्यस्तो सेवाकाई गरिरहेको बेला अचानक अब परमेश्वरले हामीलाई अमेरिकाको ढोका खोल्नुभयो। हजुर, हाम्रो इच्छा त होइन, अमेरिका जान्छौँ भने हाम्रो इच्छा थिएन, हामीले सोचेकै थिएन, होइन। अनि परमेश्वर ढोका खोल्नुभयो, हामीलाई अमेरिका लानुभयो। अब कुन ठाउँमा जाने त भन्दाखेरि प्रोसेस हुँदै गर्दाखेरि चाहिँ सरकारले सोध्दो रहेछ ठाउँ चुन्नुपर्ने आफूले। हजुर हजुर, स्टेट स्टेट हजुर चुन्नुपर्ने। अनि हामीले भन्यौँ स्टेट चाहिँ हामी चाहिँ एरिजोना जान्छौँ भने एरिजोना। हजुर, अनि एरिजोनामा चाहिँ अब हाम्रो मण्डलीको एक परिवार चाहिँ गएको थियो पहिले नै। हजुर हजुर, अनि उहाँले पनि भनिराख्नुहुन्थ्यो एरिजोना आउनुहोस् भन्नुभयो, तपाईँ उतै जानुभयो। हजुर, नेपाली चर्च छैन यहाँनिर, अब यहाँ चाहिँ नेपाली चर्च खडा गर्नुपर्छ पास्टर बाबा पास्टरनामा हजुर चाहिँ यहाँ आउनुपर्छ भनेर उहाँले पनि हामीलाई धेरै जोड गर्नुभयो। अनि हामीले प्रार्थना गऱ्यौँ प्रभुसँग, सोध्यौँ प्रभुलाई, प्रभु कहाँ जानु इच्छा छ त तपाईँको, हामीले चाहिँ गएर चाहिँ कुन ठाउँमा गएर चाहिँ सेवाकाई गर्नु छ त भनेर प्रभुलाई सोध्यो, होइन त्यहीँ जानुपर्छ। अनि नेपाली चर्च होइन, त्यहाँ गएर हामीले चर्च नेपाली स्थापित गर्नुपर्ने भयो। अनि त्यसपछि चाहिँ हामी त्यहाँ गएको एक हप्ताको बादमा चाहिँ दुई परिवार दिनुभयो परमेश्वरले एरिजोनामा। हजुर, दुई परिवार दिनुभयो। अनि दुई परिवारबाट हामी तिन परिवार भयो, अनि पहिले नै गएको एक परिवार चार परिवार भयो। हजुर, अनि हामीले त्यसरी सेवाकाई सुरु गऱ्यौँ एरिजोनामा। अनि सेवाकाई गर्दै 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 एकदमै बढेर ठुलो भएको थियो। अब नेपाली र आउने जति चाहिँ हजुरहरू कहीँ आउने, हाम्रोमै आउने, आउने हजुरहरूले सेवा दिने। हजुर, फर्स्ट चाहिँ कस्तो काम, अनि एरिजोनाको चर्चको नाम के राख्नु भएको थियो गुरुआमा? फर्स्ट नेपाली न्यू चर्च। हजुर, भनेपछि पास्टर भएको पास्टरले सेवा गर्ने, अब हजुर चाहिँ गुरुआमा भएर त्यहाँ सेवा गर्नुभयो। अनि कति परिवारसम्म भयो हजुरहरू एरिजोनामा बस्दाखेरि? परिवार त थुप्रो थियो नि, अब त्यहाँ नेपाली थुप्रो आउने होइन। हजुर, अनि हाम्रो मण्डलीको त्यो बहिनीहरू चाहिँ एयरपोर्टमै काम गर्थ्यो, छबको एयरपोर्टमा आउनुभन्दा अगाडि नै उहाँले त खबर सुनिहाल्ने। हजुर, अनि पास्टर भएको चाहिँ एउटा केस वर्कर जस्तो काम गर्नुहुन्थ्यो। अनि कहाँ लाने अफिसतिर हस्पिटलतिर उहाँलाई सहयोग स्थापन गर्ने, सहायता सबै गर्ने, अब चर्चमा जानेहरूलाई चर्च लैजाने, आयो भने चर्चमा लाने, अरूहरूलाई आयो भने त्यस्तै कहाँ कहाँ लैजाइदिनुपर्छ देखाइदिने। हजुर, त्यसपछि अनि अब एरिजोनाको त यो भयो हजुरले सेवा गर्नुभयो होइन, अनि हजुरहरू ओहायो कसरी पुग्नुभयो? ओहायोमा त्यहाँदेखि चाहिँ त्यहाँ सेवा कार्य गर्दा गर्दै अब मण्डली बढिरहेको थियो ठक्कै त्यहाँ एरिजोनामा सेवा कार्य गर्दै जाने दुई वर्ष भएको थियो। एरिजोना गएको दुई वर्ष बापतमा चाहिँ परमेश्वरले मलाई के भन्नुभयो भने सपनामा है, त्यसो सपना दर्शन आयो। हजुर, सपना दर्शनमा चाहिँ बाइबलमा योहेलको पुस्तकमै भनेको छ नि त होइन, सपना दर्शी हुनेछ देख्नेछ भनेर भनेको छ नि त। हजुर हजुर, अनि सेवाकाई गरिरहेको बेलामा सपना मलाई के भन्नु भने परमेश्वरले अब तिमीहरूको थाई यो एरिजोना स्टेट चाहिँ तिमीहरूको थाई बसेर सधैँभरि सेवाकाई गर्ने ठाउँ होइन, तिमीहरू चाहिँ कुनै ठाउँमा जानुपर्छ, कुनै ठाउँमा जानुपर्छ भन्नुभयो मलाई सपनामा। त्यसरी भन्नुभयो अनि प्रत्यक्ष रूपमा मान्छे बोलेको जस्तो। हजुर हजुर, अनि मैले भने प्रभुलाई तपाईँ नै बोल्नु भएको मलाई थाहा भयो, अनि तपाईँ नै बोल्नु भएको सपनाद्वारा प्रभु बोल्नु भयो हजुरसँग। अनि मैले भने प्रभुलाई म अनि सपनामै मैले फेरि के भने प्रभु अब कहाँ जानुपर्छ त कुन ठाउँ हो त तपाईँले मलाई लानुहोस् देखाउनुहोस् भने मैले यसरी प्रार्थना गरेँ, सपनामै प्रार्थना गरेँ। हजुर, त्यहाँदेखि प्रार्थना गरेँ लुइन भनेर भन्नुभयो है, मलाई लुइन भनेर भन्नुभयो। अनि उहाँ अघि अघि म पछि पछि अन्त यस्तो दामी ठाउँमा ल्याउनु भएको परमेश्वरले, एकदमै अल्गो अल्गो डाँडा डाँडा खालको, अनि त्यहाँदेखि रुखहरू ठुलो ठुलो भएको टुङ्सी घर जस्तै क्या काठको, त्यस्तो घरहरू भएको ठाउँमा ल्याउनु भयो। अनि गाउँमा एकदमै राम्रो सुन्दर ठाउँमा ल्याउनु भयो। अनि तिमीहरू चाहिँ यहाँ आउनुपर्छ भन्नुभयो, तर यहाँ पनि तिमीहरूको चाहिँ थाहै होइन, सधैँभरिको होइन, दुई वर्ष मात्रै बस्छ तिमीहरू भन्नुभयो परमेश्वरले। अनि त्यहाँदेखि अब सपनामा ल्याएर त्यसरी देखाउनु भयो भीमजे चाहिँ म छक्कै परेँ के हो यो होइन, मैले विपदमा पनि त्यहीँ प्रार्थना गर्नु थालेँ। अनि गुरुबालाई सेयर गर्नुभयो, मैले त्यतिखेर सेयर गरिनँ, तपाईँ पनि बोल्नुपर्छ अब, तपाईँले यदि मलाई तपाईँले देखाउनु भएको पनि यो ठाउँ छोड्नुपर्छ भने अब मण्डली नेतृत्व गरेको छ होइन, मण्डली छ गुरुबालाई नै देखाउनुहोस्, मण्डलीलाई चलाउनको लागि अर्को मान्छे खडा गर्नुपर्छ होइन, गुरुबा खडा गर्नुपर्छ, अनि उहाँसँग तपाईँ बोल्नुहोस् अब भनेर मैले यसरी प्रार्थना गरेँ। अनि प्रार्थना गर्दै जाँदाखेरि चाहिँ ठक्कै तिन वर्ष लागेको थियो, अनि प्रभु उहाँसँग बोल्नुभयो, कसैसँग कनेक्ट भयो होइन, त्यो
त्यो रकमार भन्ने ठाउँमा चाहिँ एउटा ठुलो कम्पनी रहेछ, त्यो चाहिँ चिकन कम्पनी, कुखुराको मासु बोयल आउने, कुखुरा बोयल भएर आउने यत्रो यत्रो, अनि त्यहाँ चाहिँ कुखुराको चाहिँ हड्डी छाला मासु नसहबी नै बनाउने छुट्याउने क्या त्यस्तो काम गर्ने कम्पनीको बोस चाहिँ क्रिस्चियन रहेछ। अनि उहाँले चाहिँ ठक्कै एकजना सन्तोष पासो चिन्नुहुन्छ, सन्तोष राम्रो सन्तोष, मैले युट्युबमा हेरेँ हजुर, यहीँ हुनुहुन्छ उहाँ पनि अमेरिकाबाट आइसक्नु भएको छ, उहाँले पनि फिल्म बनाउँदै हुनुहुन्छ। अनि उहाँद्वारा चाहिँ कनेक्ट भयो पास्टरको, हजुर हजुर, अनि पास्टरले उहाँले चाहिँ भन्नुभयो फिलिप, उहाँहरू चाहिँ साथी साथी हुनुहुन्छ, तिमी चाहिँ अब यो ठाउँमा आउनुपर्छ, यसरी यहाँ नेपाली गाउँ चाहियो अरे, अनि सेवाकाई दिनुपर्छ, सेवा दिने मान्छे चाहियो भन्नुभयो, हजुर सेवा दिने मान्छे चाहियो, ठक्कै लाग्यो क्या, 5 वर्षको बादमा चाहिँ त्यहाँ आयो हजुर, 2 वर्ष त्यहाँ बसेपछि हजुर फेरि 2 वर्ष कटेपछि चाहिँ हामीलाई ओहायो, लु तिमीहरू चाहिँ अब ओहायो जानुपर्छ, अनि हामी ओहायो आयौँ त्यहाँदेखि। त्यसपछि सुरु भयो न्यू बेथलेम चर्च ओहायोमा, होइन भनेपछि अहिले त्यहाँ न्यू बेथलेम चर्चमा कति विश्वासी छ गुरु? अहिले लगभग 2-2.5 सय छ। 2-2.5 सय नेपाली भाषी कि त्यो कुरियरहरू पनि? कुरियरहरू आउँदैन, कुरियरहरू कोही कोही आउँछ। अनि गुरुआमा अलिकति अब म हजुरको गुरुबासको सेवकाईको कुरा पनि गर्न चाहन्छु, हजुरलाई थाहा छ नि यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्रीले अस्ति कति 5-6 महिना अगाडि होला नेपालमा ठुलो सेवा गरेको थियो होइन, अनि गुरुबा र फिलिप मगर र हाम्रो सुरेश तामाङ गुरुबाहरूले यो ब्लेसिङ जेनेरेसन मिनिस्ट्री सुरु गर्नुभएको रहेछ होइन, यो कसरी सुरु भयो? यो चाहिँ हामी एकजनामै थियौँ, हजुर बिएनसी सेवाकाई भएको थियो, त्यो चाहिँ सालमा एकताल स्टेट स्टेटमा हुन्छ, चाहिँ हाम्रो ओहायोमा हुँदैछ, बिएनसी सेवाकाईमा चाहिँ हाम्रो सुरेश गुरुबालाई चाहिँ सबैजना पास्टर लिडरहरू मिलेर चाहिँ मिटिङ गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ वक्ताको रूपमा बोलाउनु भएको थियो बिएनसी सेवाकाईमा, हजुर हजुर, उहाँ चाहिँ वक्ताको रूपमा आउँदाखेरि चाहिँ अब हाम्रो घरमा नै बस्नुभयो, अनि कुरा गर्दै जाँदाखेरि चाहिँ सेवाकाईको भिजन ब्लेसिङ जेनेरेसन सेवाकाई चाहिँ अब सुरु गर्नुपर्छ भनेर प्रभुले सुरेश गुरुबासँग बोल्नुभएको रहेछ, अनि अब उहाँले चाहिँ सहयोगी भिजन मिल्ने मान्छे चाहिँ पास्टर फिलिप मगर गुरुबालाई भेट्नुभयो अनि यसरी सुरु भयो है, अनि प्रार्थना गरेर उहाँले प्रभुलाई सोध्दै जाँदाखेरि सेयर गर्नु चाहिँ पास्टर फिलिपसँग सेयर गर भन्नुभएको कारणले गर्दा उहाँले सेयर गर्नुभएछ, अनि एकदमै एग्री भयो, परमेश्वरले देखाएको व्यक्तिलाई भन्दाखेरि ओके भयो होइन। अनि गुरुमा अब हजुर चाहिँ गुरुआमा हुनुहुन्छ होइन, अब तपाईँले नेपालमा पनि सेवकाई गर्नुभयो गुरुआमा भएर होइन, अब अमेरिकामा को पनि तपाईँ एरिजोनादेखि लिएर जर्जिया जानुभयो, जर्जियाबाट अहिले ओहायो पुग्नु भएको छ होइन, अनि अब गुरुआमा भएर सेवा गर्न नेपालमा सजिलो रहेछ कि अमेरिकामा सजिलो, यो भनिदिनु न हो, सेवाकाई गर्नु त यहाँ सजिलो नेपालमा, नेपालमा सजिलो कसरी? नेपाल भनेको त आफ्नो भाषा बुझ्छ होइन, जसरी भए पनि बुझाउन सकियो, बुझाउन सकियो, अमेरिका पनि सजिलै हो भने त जाँदाखेरि नेपालीको बिचमा, तर अब कुरेहरूलाई पऱ्यो इङ्ग्लिस बोल्नु पऱ्यो होइन, अनि अब यहाँ जस्तो अब गएर घर घर गएर प्रचार गर्नु मिल्दैन, कानुनहरू लाग्छ होइन, खुल्ला खुल्ला कसैलाई झुटो सिसा भन्न नमिल्ने है अमेरिका भन्नु मिल्दैन, यहाँ त भन्नु मिल्छ मिल्छ, तर नेपालको जति सजिलो छैन नि, त्यहाँ त मुद्दा पनि हाल्न सक्छ होइन, नेपालको जतिको सजिलो छैन। अब गुरुआमा हामी फेरि पनि हजुरको इन्टरभ्यूलाई जोड्नेछौँ होइन, आज हामीलाई र तपाईँलाई नै भेट्न मान्छे आइसकेको कुरा मैले थाहा पाएँ होइन, अब अन्तमा जयमसी टिभीका लाखौँ दर्शकहरूलाई तपाईँ भनौँ न एउटा प्रभुको छोरी भएर लामो अवधि सेवा गर्नुभयो होइन, दिदीबहिनीहरूलाई केही भन्ने पनि कुरा केही रह्यो भने अन्तमा भनिदिनु न। हुन्छ नि हजुर, एकदमै प्रभुलाई महिमा भएको होस् पहिलो त, दोस्रोमा यहाँ आदरणीय गुरुबा टिभी के भन्छ जयमसी टिभी चलाइराख्नु भएको छ, जयमसी टिभी मात्र नभएर उहाँको यहाँ चर्च मण्डली, आज उहाँकै चर्चभित्रै छु म परमेश्वरको कृपाले, हजुर आज धेरै वर्षको बादमा नेपालमा छँदाखेरि भेट भएन, तर गएर हामीलाई परमेश्वरले फेरि पनि
आउने जाने ल्याउने क्रम भइरहेको छ अनि सेवा गाईको क्षेत्रमा अनि यसरी भेदभाव प्रभुलाईमय भएको होस् अनि जन्माष्टमीमा मार्फत काम गर्नुहुने आदरणीय प्रभुको प्रिय छोराछोरीहरूलाई म धन्यवाद दिन चाहन्छु अनि म एकदमै आशिषित भएको छु प्रभुलाईमय भएको होस्। हुन्छ आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सुकमाया मगर गुरुआमा, उहाँ चाहिँ पास्टर फिलिप मगर गुरुबाको के गुरुआमा हुनुहुन्छ र गुरुआमाको हामीले गवाई आज छोटकरीमा लिएका छौँ। तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो गवाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला र गुरुआमालाई केही सल्लाह दिनु पऱ्यो र जन्मष्टमीलाई केही सल्लाह दिनु छ भने यहाँ कमेन्ट गर्नुहोला र अब गुरुआमाको हामी फेरि पनि एउटा अन्तर्वार्ता साथसाथै गुरुआमाले केही बोल्नु मन लागेको कुरा छ भने हामी कर्मश ल्याउनेछौँ र अहिलेसम्म यो जन्मष्टमी टिभीलाई तपाईँले हेरेर साथ दिनुभएको छ, हामीलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छ, म फेरि पनि धन्यवाद दिन चाहन्छु। हुन्छ गुरुआमा, तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद र हजुरको भुटानदेखि अमेरिकासम्मको यात्रा छोटकरीमा बताइदिनु भयो र प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। धन्यवाद।